सो अहिले चाहिँ कति बज्यो? ठ्याक्कै 5 बजे यार। हिँडेर अब कहाँ चाबी जाने हो नि त साई, चाबी गएर के सामान छोड्ने अनि टक्क ल्याएर जानुपर्छ। सो अब चाहिँ हामी हाम्रो ब्याग चाहिँ टाटा सुमोमा हालेर अब जाँदैछौँ। के हो यस्तो जाउँ। सो अब चाहिँ हामी कुन बाटो जान्छौँ? यहाँबाट भक्तपुरको बाटो निक्लेर होइन कोटेश्वर हुँदै त्यस पछाडि ल यहाँ जेरो जेरो बनाउनु पऱ्यो नि दुस, पक्कै त म बनाइहाल्छु। अहिले चाहिँ हामीले यो जर्नी चाहिँ हाम्रो यो कहाँ भने मित्र पार्कदेखि सुरु गरेको हो, सतीको बाटोमा छ होइन, पिङ्गल स्थानको भनौँ न। अब चाहिँ हामी के भन्छ एक फेरो पशुपतिनाथलाई पनि ढोकेर जान्छौँ, हाम्रो जर्नी सफल होस् भनेर होइन दुस। ढोक्नु पऱ्यो नि पशुपतिनाथलाई, पशुपतिनाथलाई ढोक्नु पऱ्यो नि ल, हाम्रो जर्नी चाहिँ सफल होस् भनेर। त्यो चाहिँ हामी यो ठ्याक्क जडीबुडी कटेर कसरी लाग्को पुल पुग्नु लाएको छौँ। यहाँको बाटो समेत बिगारी छ हजुर मान्छेहरूले। त्यो हामी यो सल्लाहघारी तिनको नै पुग्न ल, यहाँको बाटो चाहिँ सही छ क्या त्यो। सही म त भइरहेको छ, पुरा टुरर जस्तो भइरहेको छ अगाडि। के हुन्छ ट्याङ ब्याग पनि गएर जस तपाईँको आइडियालाई चाहिँ ह्यासट्याग होइन। अब नर्मली चाहिँ होइन यो लेफ्ट साइड देखिरहनु भएको छ नि, यहीँ चेकिङ हुन्छ यहीँ त हो नि। ल यो चेकिङ कट्यो, अब हामी यस्तो भाइहरूलाई रोक्नु पऱ्यो नि। सो भाइहरूलाई कुरिरहेको छ हामी आएको क्या ल अझ नि होइन त्यहाँ कस्तो झुक्या त। ओहो इन्जिनबाट हिलो पनि त्यस्तो लागेछ, बन्दो त किन्नुहोस्। ओ अहिलेको सिन चाहिँ दामी भएको छ क्या, भर्खर त्यो अँध्यारोबाट उज्यालो भएको जस्तो छ क्या है, दामी देखिरहेको थियो त्यो, मजाको देखिरहेको थियो सिन चाहिँ दामी। ल हाम्रो अगाडि चाहिँ छ हाम्रो समीर भाइ अनि सञ्जय भाइ। वेदर पनि कहिले कस्तो कहिले कस्तो होइन, छुट्टै नै गाह्रो भइरहेको छ त्यो चाहिँ। अलिक मजाले घाम लागेर फुटिरहेको थियो नि, अहिले यहाँ कुहिरो लागेको छ ठ्याक्कै। फेरि यो बाटो नि बिगारै छाडेछ यार। सो अहिले चाहिँ हामी ठ्याक्कै यो साँगा कटेर यो कता हुने हामी धुलिखेल होला, धुलिखेलतिर जाँदैछौँ अनि त्यस पछाडि चाहिँ बाटो छुट्टिहाल्छ होइन, हामी सिन्धुली जाने बाटोतिर जान्छौँ सिधा नगएर। एचओ हो नि त तु, यहाँ नै हेडलाइट बल्दा देखिरहेको छ नि, केही देखाएको छैन त ल, केही देखाएको छैन भने ल। अहिले त भिजिबिलिटी कति किलोमिटर, किलोमिटर छैन कति मिटर होला, केही देखेको छैन ल। ए नि त तेरो धुलिखेलबाट जाने भने यताबाट जाने भने सिन्धुली हुँदै जाने हो नि त कहाँ। तर चाहिँ हामी यो काभ्रे जाने र होइन सिन्धुली जाने बाटोमा छौँ, यहाँबाट गयो भने चाहिँ काभ्रे, अब यहाँबाट चाहिँ दामी हुन्छ त्यो, अब यहाँबाट चाहिँ दामी हो क्या सिनहरू दामी देख्छ। लस्सी होइन च्यारो खाँदा खाइदिउँ क्या टक्क लगाएर, यस्तो जाडो चाहिँ के को लस्सी न सस्सी। सिन चाहिँ अति दामी आछ दामी, ओ अब यो क्यामेरामा चाहिँ आएको छ। ओहो सही हो, उद्यो उद्यो के हो के टल्किरहेको उद्यो त बाबाले हो, कस्तो मजाको देखिरहेको त। जो दामी छ सिन पनि दामी भइरहेछ आज है, वेदर पनि पर्फेक्ट भयो नि त, त्यो पानी परेको छैन नि त, एकछिन त ल्याङ भइदिइरहने है, त्यस्तो हुस्तो आयो त गाह्रो हुन्थ्यो नि हामीलाई। टिपिकल छ क्या यो बाटो चाहिँ, दुस टिपिकल छ क्या यो बाटो चाहिँ। ए तल हेऱ्यो भने एकैचोटि भिर बाटो, फेरि टक्क लगाएर पिच, यो झन् ठ्याक्क हामी त्यो क्रस हुन्छ नि त्यो टर्ना स्याक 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 कटेको साउन्ड क्या दामी आउँछ क्या। अहिले चाहिँ हामी दामी बाटो पुगेको छ अहिले चाहिँ, है भ्यू पनि दामी भएको थियो भाइले। बाटो चाहिँ सानो छ तर अलिकति ध्यान पुऱ्याएर कुदाउनु पर्छ, अलिकति होइन धेरै नै ध्यान पुऱ्याएर कुदाउनु पर्छ। है सही रमाइलो भइरहेको छ, के हो त्यो मान्छे हो मान्छे, अघिको उस्तो जस्तो लाग्यो भने त ल्याङ्गो नि बाटोमा त। यो बाटो टिपर कुदेर चाहिँ झ्याउने हुने भयो क्या। ओहो नि त
फोटो खिच्नु पर्ने होइन क्या हामी ल सही सही अब हामी नेपाल थोक पुग्न लाग्यो होइन ओ अब नेपाल थोकको त्यो यसमा पुलमा बसेर फोटो खिच्नु पर्छ क्या हो सबले फोटो खिच्ने पुल हो त्यो चाहिँ है जो त्यो खोलाइ खोलाको छेउको त अन्त सही मजा आइरहेछ दामी बाटो दामी सिन दामी खोला यो टर्निङो त्यही नघटाउ अब चाहिँ घटाउनै पर्ला नेपाल थोक पुग्न लगभग लगभग 5 किलोमिटर बाँकी होला ओहो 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 के हो यार बाटो त कहाँबाट कर्दो बेस्ट हुन्छ हेर त नचलाइ त ओइ मा त कहाँ चलेको भने उफ्रिन्छ नि नेपाल थोकको पुल हो यहाँ पहिला लुङ्दा सुङ्दा हालेर दामी हिँड्ने गर्थ्यो अन्त तोरी भएछ यो चाहिँ यहाँको पुलिस भिड भयो अरे होइन अब चाहिँ हामी अलिकति अगाडि गएर खाजा खानु रोक्छौँ होला सही देख्यो हेर्थ्यो यो चाहिँ सब चापाले बनाएको रोड हो सही बाटो त अब स्याट कट्यो सब चिज दामी बनाएको थियो यिनीहरूले अझ रोड अझ पनि फाइनल फिनिस राम्रो छैन जस्तो छ ओभरटेक गर्नै थियो भन्छ कि बाटोसम्म हेर के आँटेर हानिदिइहाल्नुपर्छ भने त अड्काइहाल्छ पछाडि सही हो सही हो सही हो के भयो के भयो के भयो ओहो एक्सिडेन्ट भएछ नि त हौ देखिस् तैँले तर त्यो के झ्याप्पो ब्रेक हान्यो कि क्या हो त्यो अगाडि गाडीले पछाडि गाडी चाहिँ ड्यामेज छ अति सही भयो यार बाटो त यत्रो बाटो चाहिँ यत्रो गाडी आउँछ अनि त्यहाँ त मिलाएर गर्नु पऱ्यो अलि नभए त झ्याउने हुन्छ नि त्यही त होइन त फेरि बसहरू चल्नै पर्छ क्या यहाँनिर एक हिसाबले हेर्ने हो नि मान्छेहरू टन्नै उयो हुन्छ नि त एकैचोटिमा सस्तो पनि हुन्छ बस भने के भयो त साँगुरो भए तु झन् सानो भयो त के अरे फुड हो कि के हो भने पहिरो जाँदा भने ल्याएको त सही मजा आइरहेको थियो भिडियो काट्नु मन लागिरहेको थिएन नि मलाई अब हामी जाने चाहिँ त्यही बाटो सुई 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 ग्रेट वाल अफ चाइना जस्तो देख्दिनँ क्या यहाँबाट त के हो यस्तो होइन राखिदियो क्या के उनी मरेको मान्छेहरूको हो त्यो हजुर बाइकको नम्बर सम्बर छ त अहिले चाहिँ हामी अब यो सिन्धुलीको दामी बाटोमा छौँ टर्निङै टर्निङ टर्निङै टर्निङ ल टर्निङै सिधी रक्षा तोरी भयो नि
होइन हाँक्दिन नि त कस्तो हाँके पछि त ल्याएर आम्मा वाल हाँक्दिन नि उयो उनीहरू अलिक पावर हुन्छ नि दुध पावर पल्टीले ठाउँ दिएर जस्तो लागेन सही कुरा गर्दैन यार यो सिन चाहिँ दामी नै आयो ल ब्युटी छ यार कत्रो बाग्लो क्या खोला है यहाँ चाहिँ आएर दामी भयो यार सही के अगाडि खुट्टा छुइदिने अहिले हामी चाहिँ बाटो छुटेको छौँ तलको ठ्याक्कै सिन्धुली जाने अरे यता यताबाट कहाँ जान्छौँ हामी अब खै कहाँ कहाँ अब जो अब हामी यहाँबाट चाहिँ सायद फुर्कोट कट्यो जस्तो लाग्यो मलाई पनि यहीँबाट बाटो छुटेको फर्स्ट टाइम राइड गर्दैछु मैले त्यही भएर यहाँको चाहिँ टर्नहरू अब छोडी गर्न सकिँदैन कस्तो हुन्छ भनेर तर यहाँको बाटो चाहिँ अति नै छुट्टै छ तर अति नै दामी नै छ अघि एकछिन हल्का अफ रोड भएको थियो त्यस पछाडि फेरि दामी ल यहाँको चाहिँ बाटै ठुलो क्या कस्तो दामी ल ग्रिनेरी क्या बाटोको साइडहरू सर्ट लगाएर ग्रिनेरी नै ग्रिनेरी दामी बाटो त्यसमाथि दामी मोडमा हामीले हिँडिरहेको सही हो गर्छस् ओभर हुन्छ नि अत्यचार अत्याचार रियाक्ट गर्छस् त तपाईँमा यत्रो छ खाल्टो यत्रो उफ्रिदिन्छ नि के भन्ने ल अब किने आएको जस्तो चाहिँ भर्खर भर्खर है खोला चाहिँ कस्तो बाक्लो भयो क्या हजुर ऊ त्यहाँ गएर झन् यत्रो भयो क्या दुइटै जोडेर के हो त्यो अब त बाटो हो कि के हो यस्तो आइदिउँ मे ओहो नि त काका छुइदियो काका छुइदियो क्या सब चाहिँ हामी खानासाना खाएर होइन जाँदैछु यो पछाडिको बाटो चाहिँ खोटाङ ओ खोटाङ नजान होइन अफरोड चाहिँ धेरै रहन्छ तर लास्ट डेन्जर है गइदिउँ छोड्यो सो अब हामी चाहिँ त्यो पुलबाट जान्छौँ होला कहाँ पुग्छ के गर्छ थाहा छैन कहाँ लान्छन् के पुल रहेछ यो चाहिँ के हो यहाँ त खोला पो हुन्थ्यो कि अरू बेला के कहाँ आवाज आयो हलेसी चाहिँ रट्छ नि कहिले चाहिँ हामी हलेसी र ओखलढुङ्गा जाने बाटो छुट्यो यो बाटो चाहिँ हामी ओखलढुङ्गा पुग्छौँ त्यो बाटो गयो भने चाहिँ कहाँ हलेसी अहिले चाहिँ हामी यो रमाइलो डाँडा भन्ने ठाउँ पुगेका छौँ देउराली देउराली भन्ने चाहिँ जाने हुँदो रहेछ कि है त्यो तल सही देखिरहेछ यहाँको जो ठाउँ कस्तो सिस्टमेटिक छ क्या घरहरू पनि चिटिक्क पऱ्यो फाइनल्ली हामी सल्लेरी बजार आइपुग्यौँ